पेट चाहिँ पुरा पोल्यो, पेट पुरा पोल्यो, मलाई त पितिक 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 टोइलेट आयो एकैछिनमा होइन, 12 बजी राति पनि आउने, घरि 1 बजी पनि आउने, कन्डो पोलेर टोइलेट गर्दा पनि पुरा साह्रो परेर होइन, पेटै पुरा काट्यो। अब आज चाहिँ घाम लाग्छ कि पानी लाग्छ आउँछ नि मम्मी, किन भन्नु त सक्नुहुन्छ मजा बोक्नु अरे। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। हेलो गाइस, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो नयाँ ब्लगमा है, अनि गुड मर्निङ अल अफ यु। अहिले चाहिँ मैले भिडियो सुट गर्दाखेरि चाहिँ मर्निङ भइरहेछ है, हजुरहरूले हेर्दा कसैको इभिनिङ, कसैको आफ्टरनुन, कसैको मर्निङ हुनसक्छ, तर पनि गुड मर्निङ है। अनि हजुरहरू जो जसले पनि मलाई माया सपोर्ट दिइरहनु भएको छ त्यसको लागि एकदम धेरै धेरै धन्यवाद छ है, यसरी नै माया यसरी नै सपोर्ट गरिदिनुहुन्छ होला भन्ने चाहिँ आशा राख्दछु। अनि हजुरहरू जो पनि मेरो नयाँ सब्सक्राइबर, मेरो नयाँ फलोवर्सहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो च्यानल, मेरो पेजमा एकदम धेरै स्वागत छ है। अनि हजुरहरू जो जसले पनि मलाई फलो सब्सक्राइब गरिदिनु भएको छैन है, उहाँले पनि गरिदिनुहुन्छ होला भन्ने चाहिँ आशा राख्दछु। आज हामी चाहिँ होइन आप्पा आमा म चाहिँ दौरामा जाँदैछ, यो आप्पाले तयारी गर्नुहुँदैछ, यो येल्लो गम्बुट चाहिँ मेरो होइन, ब्लू चाहिँ मम्मीको, आप्पाले त लगाइहाल्नु भएछ। अब हामी चाहिँ दौरामा जान आँटेको, यहाँनिर चाहिँ हाम्रो मम्मी, मम्मी हेलो सबैजनालाई गुड मर्निङ अनि नमस्ते है। हाम्रो ब्लग हेरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, हामीहरू सासूबुवालाई यसरी नै माया गरिदिनुहोस् ल है है। अन्त हामीले चाहिँ अस्ति के बार खाएको मम्मी करेन्ट, अस्तिको दिन है, अस्तिको दिन करेन्ट खाएको है, रिजल्ट चाहिँ मैले भनेको थिएँ तपाईँहरूलाई, म भन्छु रिजल्ट कस्तो हुन्छ भनेर। आम्बो रातभरि टोइलेट कुदेको, पेट काटेर होइन, 2 दिनसम्म ओभरै साह्रो पऱ्यो त्यो करेन्टले। मम्मीलाई कस्तो भयो मम्मी? मलाई पनि त्यस्तै नै भयो नि है, पेट पुरा फोल्यो, पेट फुल्यो। टोइलेट कस्तो भयो? टोइलेट राम्रो त राम्रै भयो हो, पेट चाहिँ पुरा पोल्यो, पेट पुरा पोल्यो, मलाई त पितिक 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 टोइलेट आयो एकैछिनमा होइन, 12 बजी राति पनि आउने, घरि 1 बजी पनि आउने, कन्डो पोलेर टोइलेट गर्दा पनि पुरा साह्रो परेर होइन, त्यति करेन्ट खाँदैमा त्यस्तो भयो होइन। अनि म्यासेजमा थुप्रैजनाले भन्नुहुँदै थियो है, के भन्छ नागाल्यान्ड हट स्पाइसी के त्यस्तो के खानु न दामी हुन्छ नाना भन्दै भन्नुहुँदै थियो होइन, बे करेन्ट खाँदा त यो हाल भयो, त्यो नागाल्यान्ड हट स्पाइसी खायो भने त हामी त मर्छ, हामीलाई त हस्पिटल एडमिट गर्छ लाइफमा। अबदेखि म चाहिँ होइन त्यो स्पाइसी भन्ने कुरालाई चाहिँ च्यालेन्ज गर्दिनँ है मम्मी, खान्छ अबदेखि, अबदेखि कहिले पनि खाँदिन हामी दुईजना चाहिँ, अब त्यसलाई चाहिँ गिभ अप गरिदिएको है, स्पाइसी चिजहरू चाहिँ हामी च्यालेन्ज गर्दैन, किनभने ओभरै साह्रो पऱ्यो, पेट पोलेर काटेर रातभरि टोइलेट गएर भयो है, फेरि पिन पोलेर साह्रो पऱ्यो होइन। अन्त जे होस् अब मैले भनेको थिएँ तपाईँहरूलाई रिजल्ट भन्छु भनेर, हाम्रो रिजल्ट चाहिँ त्यही भयो होइन। अन्त आज चाहिँ हामी अब 3 जना मम्मी आप्पा म चाहिँ अब दौडामा जान आँटेको होइन, खासमा चाहिँ म चाहिँ जा मलाई चाहिँ नजा भन्नुहुँदै थियो होइन, म चाहिँ अन्त कहिले घरदेखि बाहिर अब यसरी दाउराहरू घाँसहरू घाँसहरू त काट्नु पर्दैन, अन्त आज दाउरामा चाहिँ मम्मी अब रेनी सिजन स्टार्ट हुन्छ, अन्त त्यही भएर चाहिँ मम्मीले चाहिँ अब अलिअलि दाउरा ल्याइहाल्ने भन्नुहुँदै थियो, आप्पा र आमा जान्छु भन्नुहुँदै थियो होइन, अन्त म पनि जान्छु आज कस्तो हुन्छ भनेर चाहिँ म पनि आप्पा र आमा पछ्याउँदै जाँदैछु। अन्त गम्बुट अब गम्बुट लाउनु चाहिँ लाएर हिँड्नु जाँदैछु कि जान्दिनँ, भिडियो बनाउनु मात्रै हो यो मेरो गम्बुट चाहिँ, आज चाहिँ लाएर हिँड्छु म। दादा घर सफा गर्दै गर्नु, अब हामी चाहिँ निस्केको गम्बुट मम्मीलाई होइन, अब गम्बुट लाउँदाखेरि यत्रो माकुराले चिल्यो, अब के हुन्छ, म चाहिँ गम्बुट लाएर हिँड्दिनँ कस्तो, म चाहिँ गम्बुट लाएर हिँड्नु जान्दिनँ होइन, कस्तो अप्ठ्यारो भइरहेको छ, तर पनि कति घरमै मात्रै बस्ने, कति घरकै मात्रै काम गर्ने भनेर चाहिँ आज आप्पा र आमालाई पछ्याउँदै जाँदैछु होइन, अन्त हिँड्नु पनि जान्दिनँ म चाहिँ। हाम्रो चाहिँ यतानिर फेरि नि जुगा लाग्छ पुरा होइन, जुगासँग मलाई एकदमै बेसी डर लाग्छ, बरु अरू चिजहरूसँग, अरू किरा फटेङ्ग्राहरूसँग मलाई डर लाग्दैन, जुगासँग चाहिँ ओभरै ज्यादा डर लाग्छ। हेर्दै जाँदैछु म चाहिँ, आप्पाले बोकाइदिएको है भयो, आप्पाले जुगा लाग्दैन भन्नुभएछ, हेरौँ न। यस्तो जङ्गल छ होइन, हामी जाँदै गरेको बाटो चाहिँ, आज चाहिँ हामी डरलाग्दो लाग्छ है, किनभने आज म बारीतिर जाँदैछु नि त दाउरा लिनु, आज घाम डरलाग्दो पर्छ, लाग्छ घाम लाग्छ कि पानी पर्छ डरलाग्दो आज। आप्पा र आमा हेरिहाल्नु, हामी त कलबारी जाँदैछौँ दाउरामा है, आज आइतबार छुट्टी मनाएको है, छुट्टी मनाएको, आज चाहिँ सन्डे होइन, मम्मी घरमै बस्नु भएको छ, छुट्टी हो आज, त्यही भएर चाहिँ कताबाट जाने आप्पा, यता बाटो यहाँबाट तेर्सो अरे हौ, मम्मीलाई त बाटो याद छैन, मलाई झन् कहाँबाट याद हुन्छ, भुक्त लो फेरि
अम्बो खतरा रहेछ। हाम्रो चाहिँ यहाँनिर छ दाउरा, यहाँ माथि कहाँ छ अरे होइन दाउरा, आप्पाले भन्नुहुँदै थियो माथि हो यहाँ भन्न नि। ए अरे आज चाहिँ घाम लाग्छ कि पानी लाग्छ आउँछ नि मम्मी, किन भन्नु त किन मम्मी किन किन मौसम राम्रो छ अब हेरौँ सासु बुहारी दाउरामा हेरे मौसम राम्रो छ छैन ल पानी चुनि आँट्यो तेर्सो आप्पाले चाहिँ काट्न थाल्नु भयो दाउरा होइन यो यो ड्रेस अब त अन्त हिजो मेरो साथीको सरको पो थियो त आप्पा चोर्नु भयो क्या हो यही लगाएर हिजो साथीको रोल गरेको होइन सरको त के पो थियो अर्को थियो है सरको यही हो यो चाहिँ तल्लो तल्लो ओखडा भन्छ यसलाई चाहिँ होइन हाम्रो चाहिँ बिचगाउँ यसको पल्लोपट्टि हो यो चाहिँ वल्लोपट्टि ओखडा तल्लो ओखडा भन्छ यहाँनिर चाहिँ न मम्मीले त आरी पनि बोकेर आउनुभएछ म चाहिँ के गर्नु म खै आगो के खानु भएको तपाईँले चाहिँ बिहानै तपाईँले त्यही ल्याउनु भएको थियो के गर्नु म चाहिँ दाउरा काटेको म चाहिँ के गर्नु पर्दैन अहिले बोक्न ल पक्रिदिनु आप्पा जुगा पनि हेर्दै गर्नुपर्छ नि जुगा लाग्यो भने डर लाग्दो हुन्छ अब यहाँ कत्रो रहेछ कुत्रुका छ त पुरा खोजौँ है कुत्रुकाको सब्जी तपाईँहरूले निगुरो भन्नुहुन्छ होइन तपाईँहरूलाई निगुरो भनेर चाहिँ याद छ हामीलाई चाहिँ हाम्रो चाहिँ निगुरो खानुहुँदैन कि आप्पा आमाले चिप्लो निगुरो हुन्छ नि यो खासै हो त्यो हो नि खाने त्यो खानु हुँदैन म सबो हुनु अरे त्यसले चाहिँ अन्त कुत्रुका खानुहुन्छ कुत्रुका भनेको चाहिँ कस्तो भने नि अब थाहा हुनेलाई त थाहा होला नहुनेलाई चाहिँ अहिले म देखाउँछु ल कुत्रुका भनेको के हो झापा यो पनि खानुहुन्छ त होइन तपाईँ निगुरो हो जिरे म यो पनि खानुहुन्छ आप्पाहरूले चाहिँ हँ कुत्रुका पनि खानुहुन्छ अहिले देखाउँछु चिप्ले निगुरो हुन्छ नि जुन चाहिँ मेन निगुरो चाहिँ खानु हुँदैन आप्पाहरूले मोर सब हुनु अरे के खिटेको मैले चाहिँ है चिप्लियो भने मर्यो कहाँ छ अरे त्यो ऊ चिरिक्क गरे नि कुत्रुका भनेको चाहिँ यो यो हो आप्पाहरूले चाहिँ यो मात्रै खानुहुन्छ हो अन्त अर्को जिरे निगुरो खानुहुन्छ होइन चिप्लिनिङहरू चाहिँ डराउनुहुन्छ यो चाहिँ भित्रभित्र हुन्छ लुकिरहेको हुन्छ यो त छिपेको रहेछ नि आप्पा यो छिपेको है कमिला रहेछ नि त कमिलाले पो छिरेको छ अघि त यहाँ थुप्रो देखेपछि त छैन त अघि त फेरि थुप्रो रहेछ है दाउरा रहेछ नि है मम्मी खोइ आप्पाले जाउँ भनेको राम्रो भएछ होइन खोइ म यो कुत्रुका भेटिनँ ऊ माथि एउटा रहेछ कहाँसम्म यो अम्लिसो धर्का त्यहाँसम्म हाम्रो हो त्यहाँदेखि उभो चाहिँ आगोहरूको है किन अन्त मम्मी ओखा पर बिच गाउँमा बनाएको अन्त किन बिच गाउँमा बनाएको यहाँ नबनाएर ए अँ यहाँ लुकिरहनु भएको छ हजुर अब यो नि हो त है यो हो ए कत्रो भएछ नि त उयो त यो चाहिँ यस्तो भित्रभित्र फल हुन्छ कि यसलाई चाहिँ यसरी खोज्नुपर्छ के हुन्छ र नि देख्दैन हौ यसलाई त
अनियन छिप्पे छ कत्रो बढे रहेछ आसुको घरमा जान्छु आसुले बोलाउनु भयो नि त हो अम्बो सिमी त के दामी फलेछ हौ अन्त दामी फल्दैछ नि आगोले चाहिँ के गर्नु हुँदो रहेछ हौ के गर्नुभएको आगो मिस्त्री छैनन् आफू गर्नुभएको आया कस्तो देखेँ कम्बुटमा सुहाउँदो रहेछ आगो है सुहाउँदो रहेछ पुरानो भयो त्यसपत्ता भन्नुभएको नि त मम्मीले त्यसपत्तै हो किन यहाँ कुत्रुका पनि छ हजुर कुत्रुका पनि छ यहाँ राखिदिन्छु ल दुई तिनवटा छ आलुमा मिसाइकन खानु यति कुत्रुका घर लाग्यो भने पुग्दैन हामीलाई होइन आगो रासुले खानुहुन्छ नि हजुर देख्छ आमाले पनि काट्नु हुँदैछ भएको दाना दिएको देखाउनु न तपाईँको नि अब चाहिँ भारी पुगेछ होइन आप्पाले बोलाउनु भयो म चाहिँ जाँदैछु पुग्यो भारी म त आउनु मात्रै पऱ्यो त अन्त म त अम्बो म के बोक्नु अम्बो किन मम्मीलाई चाहिँ बेसी हालिदिएको म चाहिँ यो मात्रै बोक्नु आसु मम्मी सक्नुहुन्छ कि सक्नुहुन्छ कि किन जबरजस्ती गरेको मलाई हालिदिएको भए हुन्थ्यो त आधी एकछिन न आप्पाले बोकाइदिनु हुन्छ डाँट रहेछ यहाँ सक्नुहुन्छ म चाहिँ यो बोक्नु अरे त्यही त नाम मात्रै भयो त अन्त दाउरामा गएको त अन्त पठाइदिनु म चाहिँ यो दुइटा बोक्नु अरे अन्त मेरो त अन्त म त अन्त खोइ त अन्त गम्बुट लाएर आएको त अन्त केही न केही भयो त अन्त त्यसपत्ता र आरी बोक्नु मात्रै भयो त यतिको लागि ल्याएको राम्रो गर्नुभयो के साह्रो माया गर्नुभएको सक्छ यहाँबाट हामी चाहिँ घर आइपुग्यो दादा चिया बनाइदिनु त पुरा तिर्खा लाग्यो पुरा चिया बनाइदिनु त पुरा तिर्खा लाग्यो भो पनि लाग्यो एक डग दाउरा बोकेर पो आएको त तपाईँलाई डुलेर आएको जस्तो लाग्यो क्या हौ चिया बनाइदियो भने पनि बनाइदिँदैन रहेछन् उसको फेरि गम्बुटै मेरो पनि खोल्ने त गम्बुट गम्बुटै खोल्दैन आमा लो यहाँ छि गनायो गम्बुट खुट्टा गनायो नुहाउनुलाई तयारी भइहाल्नु भयो फ्रेस हुने खाजा खाने अन्त नुहाइँदै गर्ने आज चाहिँ है कस्तो गरम भयो कि अम्बो कत्रो भारी बोकेर आएको होइन दादाले चिया बनाइदिन्छ भनेर त्यसो भनेको मैले चाहिँ तर हेरिहाल्नु यहाँनिर बिहान बिहानै खाएको छ रोटी डोनट डोनट है के अरे डोनट डोनट है हात खुट्टा नदेखि खाइदिएको अन्त दिनु नै अन्त आप्पालाई नि दिन्छु त म मात्रै खान्छु तपाईँले त खानुहुन्छ बिहान पनि खाएरै गएको लिनुहोस् यस्तै खाएको सब्जी छैन भाउजू कान्छी भाउजू यहाँ हेरिहाल्नुहोस् है तपाईँहरूको आन्टीले मम्मीले मासु चापेको त्यो पनि खाएको छ बिहान बिहानै होइन यहाँ हेरिहाल्नु हेरेको बिचरा यहाँ हेरिहाल्नु लक्कीले हेर्दैछ छैन त त्यसमा के राम्रो रहेछ खै मजाले पकाएको त हौ अपै छ्या हात धुनु भयो दाउरा बोकेर आएर नदी खाएको
फोरियो लौ त्यसो भए कन्डो धोएर नि हात हुँदैन होला आफ्नै हात हो भनेर अन्त त्यो पनि तपाईँकै हात हो त अन्त फोरियो फोरी हाम्रो मम्मी चाहिँ यस्तो हुनुहुन्छ है उयो हेरिहाल्नु अब चिया खाइन्छ सुँगुरको मासु र रोटी खायो हो अब चिया खाइन्छ छ्या हिजो भिडियो बनाउँदाखेरि खुट्टा पिल्थ्यो आज दाउरामा जाँदा जाउँ भनेको थिएँ गम्बुट लाउँदाखेरि माकुराले चिल्यो हातमा दाउरा बोकेर आउँदाखेरि लडी गए घुँडा पिल्चिरहेको छ तपाईँलाई कसले जानु भनेको थियो हामीले त जाउँ भनेको होइन दाउरा छैन जानु पर्यो त अब त्यो तलको भार चाहिँ के हो नि ल्याउनु पर्यो मलाई चाहिन्छ काममा जानु ढिलो हुन्छ बिहान है त छैन भारमा तल दाउरा भारको त सकिहाल्नु दाउरा जाकाटी हुनुपर्छ है अन्त के साह्रो छुच्ची न छुच्ची भएर बोल्दै गौ अन्त हाँसी हाँसिदिन यता हेरेर हाँस्नु न बुढी अगाएछ कि यहाँ रिस गरेको आमा लौ अब त ड्याम्मै भयो नि त फाक्छ रोटी खाएर होइन ड्याम्मा भयो अन्त हाँसेको नि अब है अघि त रिस उठिरहेको थियो नि भोकले